टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेलम्ची खानेपानी आयोजनाको काम अब अन्तिम चरणमा पुगेको छ। करिब सम्पन्न भयो भन्न सक्ने अवस्था छ र मेलम्ची खानेपानी आयोजनाले परीक्षणको सुरुवात पनि गरेको छ। टक अफ द टाउन। विभिन्न समस्या र चुनौतीहरू पार गर्दै काठमाडौँवासीको 2 दशकभन्दा लामो व्यग्र प्रतीक्षालाई सम्बोधन गर्ने क्रममा आयोजनाले अस्थायी बाँध मार्फत सुरुङमा पानी पथान्तरण गरी सुरुङको परीक्षण सुरु गरेको जानकारी गराउन पाउँदा हामी हर्षित भएका छौँ। कोशी बेसिनबाट बागमती बेसिनमा सुरुङ मार्फत पानी पथान्तरण गरेसँगै काठमाडौँवासीको मेलम्चीको पानी आपूर्ति गर्ने वर्षौंदेखिको अटुट सपना यथार्थमा परिणत हुँदै आजका मितिदेखि आयोजना नयाँ चरणमा प्रवेश गरेको बेला समेत सार्वजनिक गर्दछौँ। हाम्रो जस्तो अल्प विकसित देशको लागि यो ठुलो आयोजना सम्पन्न गर्नु हाम्रो लागि ठुलो गौरवपूर्ण कार्य जस्तो हामीलाई लागेको छ। सुरुङ निर्माण सकी अस्थायी बाँध मार्फत हामीले आजको दिनमा आज बिहान 9:45 करिब बिहानदेखि हामीले पानी पथार्न कार्य सुरु गरेका छौँ र यो अघि आयोजना प्रमुखले भने जस्तै यसका सर्टेन प्रक्रियाहरू छन्, समय लाग्छ। किनभने हामीले चाहिँ थोरै पानीले सुरुङ टेस्टिङ र भर्ने काम सुरु गरेका छौँ। धेरै पानी राख्न सक्दैनौँ हामी, किनभने त्यसबाट चाहिँ हावा निकाल्नु पर्ने हुन्छ। थोरै पानीले चाहिँ यो प्रक्रिया गर्नुपर्ने हुनाले यसको समय लाग्नु स्वाभाविक पनि छ र यो अलि केही प्राविधिक रूपमा चाहिँ सर्टेन प्रोटोकल चाहिँ फलो गर्नुपर्ने हुन्छ। हरेकको चाहिँ आफ्नो स्टेप छ। यसमा कसरी फिलिङ गर्ने, कसरी एम्प्टी गर्ने, कसरी इन्स्पेक्सन गर्ने, बिचमा के गर्ने भन्ने कुरा हाम्रो चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएर हामीले चाहिँ विज्ञहरू समेतको टोलीले हामीले 3 तहको लेभलबाट यसलाई मोनिटरिङ गर्ने व्यवस्था गरेका छौँ। आज निकै महत्त्वपूर्ण दिन हो खानेपानी मन्त्रालयको निम्ति, मेलम्ची आयोजनाको निम्ति
र काठमाडौँमा रहेका आम उपत्यकावासी जसले खानेपानीको वर्षौँदेखि प्रतीक्षा गरिराख्नुभएछ उहाँहरूको निम्ति आज निकै महत्त्वपूर्ण काम हो र सरकारको एउटा निकै महत्त्वपूर्ण उपलब्धि हो। र हामीले मेलम्ची आयोजनालाई यहाँसम्म ल्याउँदाखेरि थुप्रै चुनौतीहरूसँग सङ्घर्ष गर्न पर्यो। प्राविधिक रूपमा मेलम्ची आयोजनाका प्रमुख र सचिवज्यूले प्राविधिक विषयहरू पनि यहाँ सम्प्रेषण गरिसक्नु भएको छ। मैले तसर्थ ती पक्षतिर कोट्याइरहन्न, तर मेलम्ची आयोजनाले धेरै अन्योलताहरू सिर्जना गर्यो, धेरै आशाहरूलाई निमोट्ने काम गर्यो, धेरै प्रतीक्षाहरूलाई निराशा बनाउने काम गर्यो। र वास्तवमा भन्ने हो नि मेलम्ची आयोजना एक किसिमको दन्ते कथा जस्तो पनि बन्यो, तर त्यसको अन्त्य भएको छ। हामीले साँच्चै भन्न पर्दाखेरि आज मेलम्ची आयोजनाको काठमाडौँमा पानी ल्याउनको निम्ति आवश्यक अस्थायी प्रकृतिका सम्पूर्ण काम सम्पन्न गरिसकेको छ र हामी पानी टेस्टिङको प्रक्रियामा आजबाट सुरु गरिराखेका छौँ। म सगर्वका साथ खानेपानी मन्त्रालय र समग्र टिमको प्रतिनिधित्व गर्दै भनिराखेको छु, तपाईहरूले जनताको माझमा मेलम्ची आयोजना सम्पन्न भइसकेको र टर्नेलभित्र पानी पथान्तरण गरेर त्यसको टेस्टिङको प्रक्रियामा अगाडि बढेको जानकारी गराउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हो, मेलम्ची मात्र रहेन, यसले थुप्रै उतार चढावहरू झेल्यो। इभन हामीसँग जुन टिम छ यो टिमले धेरै सङ्घर्ष गर्न पर्यो। प्राविधिक रूपमा थुप्रै कठिनाइहरू रह्यो, सामाजिक रूपमा थुप्रै कठिनाइहरू र चुनौतीहरूसँग सङ्घर्ष गर्न पर्यो। राजनीतिक रूपमा पनि यसले थुप्रै प्रश्न सूचकहरू सिर्जना गर्यो र पटक पटक हाम्रो टाउकोमा ठोक्ने काम पनि गर्यो। तर आज सगर्वका साथ म तपाईँहरूको माझमा राख्न चाहन्छु, मेलम्ची आयोजनाले थुप्रै प्रश्नहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै निराशाहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै थकित प्रतीक्षारत आँखाहरूको आशाहरूलाई उत्साहमा परिणत गरेको छ। हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन, हामी छिट्टै नै उद्घाटनको मिति तय गरेर आम जनतालाई पानी घर घरमा पुर्याउने कुरोको हामी सुनिश्चित गर्नेछौँ भन्ने कुरो म तपाईँहरूको माझमा राख्न चाहन्छु। Talk of the Town. यो अवस्थामा अब मेलम्चीको खानेपानी काठमाडौँसम्म कसरी पुग्छ, उपभोक्ताहरूले कसरी खान पाउँछन्, आयोजनाका सरोकारवालाहरू आफैमा कतिको उत्साही भएका छन्, अबको प्रोसेस के हुन्छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। मेरो साथमा महत्त्वपूर्ण व्यक्तित्व र सरोकारवालाहरू हुनुहुन्छ। म सबैभन्दा पहिला काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणालाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्री हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा पूर्व प्रशासक, पूर्व सचिव एवं यो क्षेत्रका विज्ञ हुनुहुन्छ सुमन प्रसाद शर्मा, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजनाका परामर्शदाता सुनिल ढुङ्गेल हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर उपभोक्ताको तर्फबाट काठमाडौँ उपत्यकाबाट हुनुहुन्छ सतीश जोशी, जो आर्थिक विश्लेषक समेत हुनुहुन्छ, काठमाडौँ उपत्यकावासी हुनुहुन्छ, म तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला म सञ्जीव सरबाट सुरु गर्न चाहन्छु। अब काठमाडौँ उपत्यका प्यासमा छ, तिर्खामा छ, अहिले खानेपानी वितरणको अवस्था उपत्यकामा के छ, चुनौतीहरू के छन्, डिमान्ड कुन रूपमा भइरहेको छ, अहिलेको सिचुएसन के हो भन्नुहोस् त काठमाडौँको? अहिले हाम्रो केविकेलको डेटा अनुसार नै कुरा गरौँ, जसअनुसार चाहिँ हाम्रो 340 MLD चाहिँ हाम्रो डिमान्ड छ भन्दाखेरि 34 करोड लिटर प्रतिदिन, जसमध्ये अहिले हामीले डिमान्ड सप्लाईको खाडल चाहिँ एकदमै ठुलो छ। इभन चाहिँ त्यसको डिफ्रेन्स नै, डिमान्ड सप्लाईको डिफ्रेन्स नै यति बढी छ कि अब त्यो चाहिँ हाम्रो प्रोडक्सनभन्दा पनि बढी छ। प्रोडक्सनभन्दा पनि बढी चाहिँ हाम्रो डिमान्ड सप्लाईको खाडल छ। सुमन सर, आम जनताको एउटा प्रश्न त तपाईँलाई सोध्नै पर्यो, यत्रो समय लाग्यो है मेलम्चीको काम सक्न, किन? यति ठुलो प्रकृतिको आयोजना आज सुरु गरे हामी, फेरि सन् 2000मा सुरु गरियो होइन। 20 वर्ष अगाडि हाम्रो क्षमता कति थियो,
देशमा प्राविधिक क्षमता कति थियो, व्यवस्थापकीय क्षमता कति थियो, यस्ता खालका आयोजनाहरू हामीले कति गरेका थियौँ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय हो। हाम्रो एउटा व्यवस्थापकीय क्षमतामा पनि समस्याहरू थिए, तर त्योभन्दा पनि बढी त गर्दै सिक्दै जाने भन्ने आवश्यकता पनि थियो। त्यो एउटा पक्ष चाहिँ हाम्रो व्यवस्थापकीय क्षमताहरू हुन् भने अर्को पक्ष चाहिँ त्यो करार व्यवस्थापन विषय समस्या भयो। सुरुमा एउटा चाइनिज कन्ट्र्याक्टर थियो, चाइना रेलवेको 2015, उहाँको चाहिँ कन्ट्र्याक्ट सक्नु सकेन। 2013 गएर त्यसलाई टर्मिनेट गर्नु पऱ्यो होइन। टर्मिनेट भइसकेपछि त्यो कन्ट्र्याक्ट चाहिँ फेरि ट्यालेन्ट ठेकेदारले पायो सिएमसीको होइन। त्यो सिएमसीको पनि आफ्नै आर्थिक समस्याहरू भए हुँदैन, विभिन्न कुराहरू गरिन्छन्, तर आर्थिक समस्याहरू विश्वव्यापी रूपले आर्थिक समस्याहरू उसको पनि कन्ट्र्याक्ट टर्मिनेट भयो। दुईवटा कन्ट्र्याक्ट टर्मिनेसनमा जाने भन्ने चाहिँ अत्यन्त गाह्रो चाहिँ समस्या हो। कतिपय कुरा चाहिँ ठिक छ, बढी लाग्यो त म मान्दछु, तर यस्ता कति आयोजना छन् नेपालमा जसको हामीले कुरा धेरै गऱ्यौँ ठुल्ठुला विद्युत आयोजनाहरू, ठुल्ठुला सडक निर्माण आयोजनाहरू, ती आयोजना अझै पनि पेपरमै छन्। यसले जति गाली खाए पनि अब सुन्दरीबाट पानी चाहिँ मिलम्चीबाट बग्नेवाली छन् 15-20 दिनमा होइन। 20 वर्ष लागेको होला, तर 20 वर्षभन्दा अगाडिदेखि कुरा भएका आयोजनाहरू थुप्रै नेपालमा थुप्रै इन्भेस्टमेन्ट भएर थुप्रै मान्छे जनशक्ति तयार भएर पनि नबनेका आयोजना छन्। त्यसरी केही काम गर्दैछौँ। तर कम्तीमा अब मेलम्ची खानेपानी आयोजना सम्पन्न करिब भयो भन्ने अवस्थामा हामी छौँ होइन त? भयो, थुप्रै अवरोध पश्चात बावजुद थुप्रै समस्याहरूको बावजुद यो आयोजनाले एउटा सफलताको मुख देख्छ। सुनिल सर, एडवर्ड्सदेखि लिएर कफर ड्यामदेखि टनेल हुँदै यहाँसम्म आउने कुराहरूको के होला भन्ने कुराहरूमा तपाईँहरू आफै चाहिँ कतिको चिन्तित हुनुहुन्छ अथवा कतिको ढुक्क हुनुहुन्छ? अब हामी चाहिँ यो कस्तो भने हामीले अब यो अहिलेसम्मको कार्य गर्दै जाँदाखेरि भएका कामहरूको चाहिँ क्वालिटी, यसको चाहिँ अब भनौँ न इन्सपेक्सन, अब यसको सुपरभिजनको कामहरूबाट चाहिँ हामी सन्तुष्ट छौँ। इन्जिनियरले पनि आफ्नो कामहरू राम्रोसित गरेका छ र ठेकापट्टा व्यवस्थापन अनुसार ठेकेदारहरूले पनि आफ्नो हिसाबले गर्नुपर्ने कामहरू राम्रोसित गरेका छन्। तथापि अब यो भौगोलिक कुरा भयो, जमिनभित्रको कुरा भए हुनाले यसमा यही हुन्छ भनेर ग्यारेन्टी गर्ने त कोही हुँदैन। तर हामीलाई के लाग्छ भने योभन्दा अगाडिका अरू आयोजनाका टनेलहरूमा पानी भर्ने क्रममा पनि देखिएको र त्यसबाट बुझेका, त्यसबाट अनुभव लिएको हेर्दाखेरि चाहिँ यसमा 3टा भ्याली भए हुनाले 3टा भ्यालीलाई हामी सेग्रिगेट गरेर भर्ने र 3टा भ्यालीमा आफ्नै किसिमको पानी भरिने भए हुनाले त्यति च्यालेन्जिङ चाहिँ नहोला। गरेका कामहरूले त्यसलाई सन्तोषप्रद रूपमै काम गर्लान् भन्ने कुरा लाग्छ हामीलाई। र अब यो ड्राई टेस्टिङ र वेट टेस्टिङ गर्न समय दिएको कारण पनि त्यही कारणले हो। हामीले बिस्तारै पानी भर्ने, अघि भन्नु 300 लिटर पर सेकेन्डको हिसाबले पानी भर्छौँ र मोनिटर गर्दै जान्छौँ र पानी कहीँबाट लिकेज भएको छ छैन, भरियो भरिएन सबै कुरा हेर्दै जाँदा अनि अन्तिममा सुन्दरी जल आइपुग्छ। अन्तिममा सुन्दरी जल आइसकेपछि पनि यसलाई चाहिँ वाटर ब्यालेन्स भन्छौँ हामीहरू। त्यो ब्यालेन्स गरेर टनेललाई पानी भरेर राख्छौँ र हेर्छौँ कतैबाट पानीको केही लिकेज भएको छ छैन, घट्यो बढ्यो के छ त्यो पनि हेर्छौँ र जब सन्तोष हुन्छ त्यसपछि पानीलाई निकाल्छौँ। त्यो फोहोर पानीलाई फ्लस आउट पनि गर्छौँ, हरेक एडिटबाट चाहिँ त्यसलाई फ्लसिङ गरेर पानी निकाल्छौँ र त्यसपछि त्यो निकाल्ने पनि क्रम चाहिँ बिस्तारै गर्छौँ, किनभने त्यो पनि त्यही अनुसार प्राविधिक रिक्वायरमेन्ट हुन्छ होइन। त्यही अनुसारको हिसाबले हामी फ्लसिङ गर्छौँ र फ्लसिङ गरेर टनेलको फाइनल एकचोटि चाहिँ यसो वकओभर सर्वे गरेर हामी हेर्छौँ कि सबै कुरो ठिक छ, भित्र केही क्षतिवती भएको छैन भन्ने कुरो भइसकेपछि अनि हामीले अलिक छिटो तरिकाले पानी भरेर अनि रेगुलर अपरेसनमा चाहिँ लाग्छ। सञ्जीव सर, सबैभन्दा पहिले हामीले जुन हाम्रो चाहिँ बिडिएस अब त्यसको डिसइन्फेक्सन क्लिनिङ सबै भइसकेपछि हामीले पुरानो सिस्टममा पानी भर्छौँ, नयाँ सिस्टममा पनि पानी भर्छौँ। त्यो क्लिनिङ डिसइन्फेक्सन यस्तो फ्लसिङको कामहरू भइरहन्छ। अब यो सबै अपरेसन चाहिँ तपाईँको केयुकेएलले गर्छ होइन? केयुकेएलले गर्छ। तपाईँहरूको काम चाहिँ मोनिटरिङ, निगरानी गर्ने अथवा अरू पोलिसीगत कुराहरू त्यसमै बढी केन्द्रित हुने होला? बढी केन्द्रित त्यसैमा हुन्छ। हजुर हो। अब सुमन सर, तपाईँको आएमा सिधै तपाईँ यसको दुईवटा कुरा छ कि अब अपरेसन गर्ने कुरा अब सम्पन्न भयो करिब भनौँ न। अब यो सँगसँगै बहस त के सुरु गर्नुपर्ने भयो भने दुईवटा बहस, एउटा यसको अपरेसन कसरी राम्रोसँग गर्ने र अर्को यसलाई सस्टेन कसरी गर्ने भन्ने कुराहरूमा। अपरेसन गर्दाखेरि अब यसका स्टेक होल्डर र मुख्यतः उहाँहरू हुनुभयो, अब उहाँहरू अन्तर्गतको केयुकेएल होला अथवा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू पनि होलान्। अब यो अपरेसन गर्दा अब यो कुराहरू चाहिँ अब अहिलेबाट चाहिँ हामीले पूर्व तयारी गर्नुपर्छ है भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ? सकेसम्म हामीले गर्नुपर्ने अहिले चाहिँ के भने सकेसम्म चाँडो नयाँ सिस्टममा ट्रान्सफर गर्नु पऱ्यो। नयाँ सिस्टम चाहिँ अहिले एकदमै वैज्ञानिक तरिकाले बनेको छ, त्यसलाई ग्रिड सिस्टम भन्छौँ। ग्रिड सिस्टम अपरेसन बनेको छ। डिएमए डिस्ट्रिक्ट मिटरिङ एरिया भनेर ठाउँ छुट्याएका छौँ कि हरेक ठाउँ आफैमा क्लोज हुन्छ, त्यहाँ कति पानी गयो, त्यहाँबाट कति जनरेट भयो, मिटर पानी लिक छ कि छैन सबै कुरो थाहा पाउन सकिन्छ। र पानी पनि हरेक पोइन्टलाई दुईतिरबाट पुग्छ। जस्तो एक प्रेसर ब्यालेन्स गर्ने सिस्टम छ, त्यो सिस्टममा चाहिँ डिजाइन भएको छ।
त्यसैले यो सिस्टम चाहिँ अब हामीले सकेसम्म चाँडो स्विच ओभर गर्नुपर्छ। जुन सञ्जयले भन्नुभयो पुरानो सिस्टमबाट अहिले दिनै पर्यो, उपाय छैन अब पानीलाई। तर त्यसलाई सकेसम्म टेस्टिङ गरेर सकेसम्म चाँडो क्रमिक रूपमा हामीले अगाडि बढाउँदै जानुपर्छ र नयाँ सिस्टममा स्विच ओभर। म यही बिचमा सञ्जीव सरलाई सोधेँ, जस्तो अब पुरानोबाट नयाँ एक्जिस्टिङ सिस्टमबाट अर्कोमा जान कति समय लाग्छ होला, केही भन्न सकिन्छ? अब यस्तो छ, अब नयाँ सिस्टम र पुरानो सिस्टमको जुन स्विच अफ र स्विच अन भनौँ न नयाँ सिस्टममा, अब यो चाहिँ ठ्याक्कै यति समय लाग्छ भनेर त भन्न सकिन्छ। यो त सबै पिआइडीले गर्नु पर्यो होइन? पिआइडीले उहाँहरूले गर्नुहुन्छ, गरिराख्नु पनि भएको छ होइन। कतिपय चाहिँ जस्तो भनौँ DNI 4 र DNI 10 त अलमोस्ट तयारै छ। नयाँ सिस्टमबाट नयाँ पानी खुवाउन सक्ने स्थिति पनि छ। अब अहिले त कस्तो छ भने अब एक्जिस्टिङ रिजर्भयरबाट चलाउँदाखेरि एक्जिस्टिङ रिजर्भयरमा हामीले मेलम्चीको पानी हालिसकेपछि त त्यो त त्यहाँबाट जाने त सबै नयाँ पानी हो, जहाँ जुन ठाउँमा मिक्स हुँदैन। अब कुनै ठाउँमा मिक्स हुन्छ, पाइपलाइनहरू मात्रै चाहिँ तपाईँको चाहिँ नि नयाँ र पुरानोको कुरा हुने भयो, पानी त उही हुने भयो, पानी त त्यही नै भयो। त्यसकारण चाहिँ मेलम्चीको पानी नै पुरानो सिस्टमबाट खाने भन्ने कुरा भयो। अब चाहिँ अब सुमन सरले पनि भन्नुभयो जस्तो जुन डिएमए विशेषको कुरा छ, हाम्रो 32वटा डिएमए र 146वटा सब डिएमए छन्। यो सबै टेस्टिङ गरेर सबै टोटल्ली न्यूमा जानलाई चाहिँ अब हामीले ढाका वासाकै एक्सपिरियन्स लिन हेर्दाखेरि पनि उनीहरूको पनि अब हुन त हाम्रोभन्दा ठुलो सिस्टम हो, तैपनि उनीहरूको झन्डै 2 वर्ष लागेको थियो अरे भन्दाखेरि हामीले मिनिमम 1 वर्षभन्दा घटीमा त यो टोटल्ली सक्न चाहिँ 1 वर्ष भनेको परीक्षण कालै हुन्छ कि जस्तो लाग्छ। खैर यहाँहरूले भन्नु होला, सुमन सर थप केही भन्दै हुनुहुन्छ? परीक्षणै भनेर त्यसरी नभनौँ, फेरि नेगेटिभ के नजाँदा भने 1 वर्ष अर्को पानी डान्स होइन। अहिले पनि भने पुरानो पाइपबाट हामी खाँदै गर्छौँ मेलम्चीको पानी खाँदै गर्नलाई समस्या भएन। तर हामी स्विच ओभर गरेर व्यवस्थापन चाहिँ राम्रो पार्नको लागि चाहिँ अझ 1 वर्ष चाहिँ लाग्छ भन्ने कुरो मात्रै हो वितरण व्यवस्थापन। सुनिल सर, अब यही अपरेसन र सस्टेनेबिलिटीको कुरा गरौँ न होइन? अब अपरेसन गरिराख्दाखेरि यो कुराहरू चाहिँ नि अब हामीले ध्यान दिनुपर्छ, अथवा हामी पनि यो सजेस्ट गरिरहेको छौँ र यो मेलम्ची खानेपानी आयोजनाको सस्टेनेबिलिटीको सन्दर्भमा पनि अब यसो गर्नु चाहिँ पर्छ है भनेर बहसको सुरुवात आजबाट गरौँ न हामी। सही हो कुरा। अब जस्तो अब हामीले यो पानी प्रथान्तरण गरिसकेपछि अब गरेर हामीले जब अपरेसनको फेजमा यसलाई लान्छौँ नि, अपरेसन सकेपछि अपरेसन फेज जानु भनेकै नै अब यसको कन्टिन्युस अपरेसनको रिक्वायरमेन्ट हो होइन? त्यसको लागि अब एउटा डेडिकेटेड टिम चाहिँ हेडवर्क्समा पनि हुनु पर्यो, सबै एडिट्सहरूमा पनि त्यहाँ अब अपरेसनको मोनिटर गर्ने इन्स्टिट्युट हुनु पर्यो र यो WTP र यहाँ आउने जुन पानी छ यसको पनि फङ्सनालिटीको लागि मान्छेहरू डेडिकेटेड टिम चाहिँ बनाउनु पर्यो। यसको आफ्नै किसिमको एक्सपर्टिज रिक्वायरमेन्ट छ, किनभने गेटहरूको अपरेसन कुन सिक्वेन्सबाट गर्ने, कसरी गर्ने, कुन इन्फर्मेसनहरू कलेक्ट गर्ने, पानीको क्वालिटी कसरी मेन्टेन गर्ने, पानीमा कसरी चाहिँ यो प्रेसरहरू चाहिँ मेन्टेन गरिराख्ने, भित्र टनल यति लामो छ त्यहाँ कुनै किसिमको चाहिँ पानी आउटफ्लो भयो भने नेगेटिभ प्रेसर्सहरू क्रिएट नहोस् भनेर फ्लो मेन्टेन गर्ने भन्ने कुराहरू आफैमा एउटा चाहिँ त्यसको विज्ञता छ, जसको लागि एउटा डेडिकेटेड टिम त तुरुन्तै तयार गर्नै पर्ने हुन्छ हामीले। अब त्यसको लागि मन्त्रालयमा लगायत अरू विषयहरूमा हाम्रो छलफल भइ नै रहेछ। हाम्रो अहिले यो यसको लागत कति भनेर अहिले केही भन्न सक्ने अवस्था छ कि छैन सर? अहिलेसम्म लागत भन त अहिलेसम्म खर्च भएको चाहिँ करिब आजको मितिसम्म 28 अरब 86 करोड जति खर्च भएको छ। यो सबै मेलम्ची खानेपानी आयोजना कि यतापट्टिको मात्र? होइन, यतापट्टिको मात्र। मेलम्ची प्रथम चरणको लागि। प्रथम चरणको भनेपछि उताको ट्रिटमेन्ट प्लान्ट छ। उताको कति छ थाहा छ सर? उताको 18 अरब। 18 अर्ब उता र यता 28 भनेर भनियो भनेदेखि कति हुने? 46 45-50 अर्बको प्रोजेक्ट चाहिँ नि 50 अर्बभन्दा भने। अब 50 अर्बभन्दा म सतीश सरलाई अलिकति सोध्छु, तपाईँ आर्थिक विश्लेषक पनि हुनुहुन्छ। 50 अर्बभन्दा बढीको लागतमा मेलम्ची खानेपानी आयोजना सम्पन्न हुँदैछ भनेपछि अब यो त हामी त ऋण सहयोग मागेर चाहिँ यत्रो आयोजना सम्पन्न गर्दैछौँ, उठाउनु पर्ने छ। काठमाडौँ उपत्यकावासीका उपभोक्ताबाटै महसुल उठाएर ऋण तिर्नुपर्ने छ भनेपछि फाइनेन्सियल सस्टेनेबिलिटीको हिसाबले, आर्थिक दिगोपनको हिसाबले सामान्यतया यस्ता खालका आयोजनाहरू चाहिँ यसरी अगाडि बढियो भनेदेखि दिगो हुनसक्छ है, आर्थिक पारदर्शिता पनि यसरी अवलम्बन गर्दै भनेर तपाईँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ? यसमा दुईवटा कुरा आई थिङ्क हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। एउटा सामाजिक न्यायको कुरा हुन्छ र अर्को चाहिँ नि तपाईँले भनेपछि आर्थिक दिगोपनलाई एन्स्योर गर्नलाई त्यो महसुललाई चाहिँ त्यो हिसाबले चाहिँ नि हेर्नुपर्ने हुन्छ होइन? अब बिजुलीमा पनि यही गरिएको छ। सो एउटा विलिङनेस टु पे र एबिलिटी टु पेलाई चाहिँ नि हामीले ध्यान राख्नुपर्ने हुन्छ। अब तपाईँले सरले पनि भन्नुभयो अलमोस्ट 50 अरबको प्रोजेक्टमा
त्यो त सिधै आएको होइन होइन, धेरै त्यसमा ऋण पनि छ र त्यसलाई रिपे गर्ने एउटै मात्र आधार हो हामीले टिएटिएलले महसुल चार्ज गर्ने। त्यो महसुल सेट गर्ने हाम्रो महसुल आयोग पनि छ, वाटर फिक्सेसन कमिसन छ। त्यो कमिसनले चाहिँ नि महसुल तय गर्ने हो होइन। उहाँहरूले गर्दाखेरि एउटा चाहिँ नि अघि सामाजिक न्यायको कुरामा चाहिँ एउटा लाइफलाइन ट्यारिफ भन्ने हामीले चाहिँ गर्नै पर्छ होइन। जस लाइफलाइन भन्नाले अब हाम्रो यसमा लाग्ने यसको भनौँ न रिपेमेन्ट र यसलाई चलाउने खर्च लाग्ने भन्दा पनि प्रति युनिटमा कममै दिनुपर्छ त्यो होइन। त्यो एउटा सरकारको दायित्व पनि हो। तर ओभरअल चाहिँ नि यो प्रोजेक्टबाट पानीको जुन महसुल आउँछ त्यसले चाहिँ नि एउटा रिपेमेन्ट, एउटा अनगोइङ अपरेसन्स र यसको अनगोइङ मेन्टेनेन्स र भनौँ न फिजिकल एसेट इन्फ्रास्ट्रक्चरहरूको सस्टेनेबिलिटीलाई इन्स्योर गर्नुपर्छ। सो आई थिङ्क यो तीनवटा कुरालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब यो एसेट जुन बनेको छ, जुन यो संरचना बनेको छ, यसको लाइफ स्प्यान त अब हामीले 100 वर्ष त मिनिमम राखेकै छौँ होइन। र यो खालको संरचनाहरू निर्माण गर्दा मिनिमम 100 वर्ष राख्ने पनि गर्ने चलन छ। अब यसको अपरेसनमा धेरै कुराहरू डिपेन्ड गर्छ। त्यसकारण अपरेसन एस्पेक्ट र यसको पछिको मेन्टेनेन्सको एस्पेक्टमा धेरै ध्यान दिनु जरुरी छ। यसको जुन सेटअप पछि गएर बन्छ त्यसले चाहिँ यसलाई एउटा अब यो एसेटको चाहिँ महत्त्वलाई बुझेर त्यही अनुसार अपरेट गर्नुपर्छ र त्यसमा बजेटरी एलोकेसन, टेक्निकल रिक्वायरमेन्ट्सहरू, यो साधन स्रोतका जुन कमी कमजोरी हुन सक्छन् ती सबै कुराहरू फुलफिल गर्नलाई गभर्नमेन्टले अलिकति त्यसमा ध्यान दिनै पर्छ है। एउटा कुरा त्यो हो। अर्को स्टेक होल्डरको तर्फबाट पनि के अपेक्षा राखिन्छ भने यस्तो खालको आयोजनामा इन्भेस्ट गरेपछि यसले आफ्नो सस्टेनेबिलिटी चाहिँ मेन्टेन गरोस्, यसले प्रपर इन्कम पनि जेनेरेट गरोस् र हाम्रो पैसा जुन लिन्छ त्यसलाई रिपेमेन्ट गर्ने एस्योरेन्स पनि खोज्छ उसले। त्यसको लागि पनि प्रपरली ट्यारिफ फिक्सेसन गर्नु पर्यो र अपरेसनको चाहिँ जुन कस्ट छ त्यसलाई कसरी मिनिमाइज गर्ने, लसेसहरूलाई कसरी मिनिमाइज गर्ने र अपरेसनल इफिसियन्सी कसरी बढाउने, यो कुराहरूमा ध्यान दियो भने मेरो विचारले यसलाई कुनै समस्या आउला जस्तो लाग्दैन। सुमन सर, मेलम्ची खानेपानी आयोजनाको लेसन लर्न के हो आगामी यस्तै खालका अरू प्रोजेक्टको लागि भन्नुहोस् त। एउटा लेसन लर्न चाहिँ के हो भने काम चाहिँ सुरु गर्नुपर्छ। हेर्नुहोस्, गफै मात्रै गरेर हुँदैन। जस्तै इक्जाम्पल भनौँ न, धेरै अध्ययन विश्लेषण चाहिँ गर्नै पर्छ, एभिडेन्स बेस्ड हो, डेटा बेस सिस्टममा जानैपर्छ। तर विल स्टार्ट डुइङ समथिङ कि जस्तै हामीले हरेक एउटा इँटा थप्दै गयो भने पनि 20 वर्ष लगाएर पनि सिद्धिँदो रहेछ नि त होइन। यसका धेरै असफलताहरूबाट पनि पाठ सिक्न पनि सकिन्छ आगामी दिन। नेटमा सफल हुनु चाहिँ सफल हो। ढिलो भयो। मुख्य कुरा त अब मेलम्ची खानेपानी आयोजना सम्पन्न हुँदैछ, त्यो खुसीको कुरा हो। तर ढिलो भयो, यो पनि सत्य हो। र यो ढिलो हुनुको एउटा चाहिँ महत्त्वपूर्ण कारण भनेको हाम्रो व्यवस्थापन को कमजोरी हो भन्ने कुराहरूमा हेजिटेट भइराख्नुपर्ने अवस्था चाहिँ छैन। अलिकति थपेँ मैले, व्यवस्थापन भनेको प्रोजेक्ट व्यवस्थापनसम्म मात्रै सीमित राख्नु भएन। सबै यो कन्ट्रीको क्यारिङ क्यापासिटी हो। देश आफैले कति क्षमता बोक्दछ, त्यही व्यवस्थापकीय क्षमतामा समस्या त हो, तर कन्ट्रीकै गभर्निङ क्यापासिटी। हस्, म धन्यवाद दिन्छु सरलाई। सर केही भन्दै हुनुहुन्थ्यो छोटो? म खालि एउटा सानो एउटा थप्नु खोजेँ सरले भनेको कुरामा। यो मेलाम्चीको तेस्रो चरणको यो ठेक्का व्यवस्थापन भयो जुन गत साल 2019 को अक्टोबर र सेप्टेम्बर महिनामा भयो। त्यसपछि क्रमशः 10 वटा ठेक्काको व्यवस्थापन भयो र यो 10 वटा भयो टोटलमा। यो 10 वटा ठेक्का व्यवस्थापनलाई अहिले आजको दिन अब 2020 को हामी अहिले चाहिँ जुलाईमा छौँ। यसलाई सम्पन्न गर्नु भनेको हामी समयभन्दा अगावै नै यो कुराहरू सम्पन्न गर्दैछौँ। लकडाउनको बावजुद पनि 3 महिना 4 महिनादेखि लकडाउनको बावजुद पनि। भने यो किन भइरहेछ भन्ने कुरो, यसको सफलताको पनि पिक्चर यहीँभित्र छ। त्यो कुरो बुझ्नु पर्यो। त्यो भने ओनरसिप लिएका छौँ, रेस्पोन्सिबिलिटी लिएका छन् र जति पछिल्लो यो 1-2 वर्ष यता चाहिँ स्पिडमा काम भएको छ। यो 1 वर्ष भनौँ कि 8 महिना 9 महिना भनौँ, यो 8 महिना 9 महिनामा ओनरसिप र रेस्पोन्सिबिलिटी बुझेर यहाँ बसेका सम्पूर्ण साथीहरूले आफ्नो र म्यानेजमेन्ट व्यवस्थापन मन्त्रीज्यू समेत लगायतले यो बुझ्या हुनाले चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ आजको परिस्थितिमा ल्याउन सकेको छ। यो एउटा पोजिटिभ पक्ष पनि हो भन्न मात्रै चाहेको मैले। धन्यवाद तिरेश सर। अब अन्तिममा अब खुसी लागेको छ कि अब पछिल्लो यो 1-1.5 वर्ष 2 वर्ष यता अघि सुनिल सरले नि जोड्नुभयो, सुमन सरले नि जोड्नुभयो, जुन खालको कार्यप्रगति भयो त्यसले गर्दाखेरि यहाँसम्म पनि सम्भव भयो। तर त्यसको मतलब योभन्दा अगाडिका धेरै कार्यकारी निर्देशकहरूले आफ्नो ठाउँबाट धेरै खालका सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो। त्यसकारण पनि यत्रो लामो यात्रा तय गर्दै हामी यहाँसम्म आयौँ र अब पानी खुवाउने अन्तिम चरणमा हुनुहुन्छ। यद्यपि यो अवस्थामा पनि अब कार्यकारी निर्देशकको रूपमा आम जनता सामु, देश सामु तपाईँको कमिटमेन्ट के हुन्छ? अब यो मेलम्चीको पानीको पर्खाइ धेरै गर्नुपर्ने छैन। अब परीक्षण भएको छ, सुरु भइसकेको छ र परीक्षणको अवधि लगभग 2 महिना जति लाग्छ नै।
त्यो इन्टरनेसनल प्र्याक्टिस प्रोटोकल अनुसार पनि। र त्यसपछि चाहिँ भवितव्य अथवा के एकदम मेजर डिफेक्ट नदेखिएमा त्यसपछि नियमित रूपमा चाहिँ यो टनल थ्रु चाहिँ मेलम्चीको पानी चाहिँ ल्याउन सकिन्छ। 50 अर्बभन्दा बढीको लगानीमा हामी यसरी बनाएका छौँ आयोजना भनेपछि यो लिन त महसुलबाटै हो होइन त? खानेपानीको महसुल चार्ज गरिराख्दाखेरि आम उपत्यकावासीले सोध्ने प्रश्न पनि हुन्छ होला, के हुन्छ महसुल, कति बढी हुन्छ, कति घटी हुन्छ, त्यसमा मोनिटरिङ जस्तो बोर्डले के गर्छ? केले अपरेसन गर्ला, तर त्यसमा त भूमिका बोर्डको पनि हुने भयो नि त, के हुन्छ भनेर जवाफ दिनुहुन्छ तपाईँ? अब यहाँले भन्नुभएको कुरा एकदम सत्य नै हो, सतीश सरले पनि भनिसक्नुभयो। हामीले चाहिँ अब उठाउने ट्यारिफबाट नै हो, त्यसमा दुई मत छैन। तर ट्यारिफ पनि यस्तो हुनु पऱ्यो कि सतीश सरले भने जस्तो सबै कभर गरेर पनि हामीले लोन चाहिँ रिपेमेन्ट गर्न सक्ने हिसाबले चाहिँ हुनु पऱ्यो। अब हामी राजधानीमा बस्छौँ, अब यो कोक खाँदाखेरि कति पैसा तिर्छौँ, एक कप चियाको कति पैसा तिर्छौँ भन्ने हिसाब पनि हामी आफैलाई पनि मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यतातिर पनि सोच्नु पनि पर्यो। अब जस्तो अहिलेको ट्यारिफ स्ट्रक्चरकै कुरा गरौँ, अहिलेको ट्यारिफ स्ट्रक्चरमा हामीले 1 पैसा प्रति लिटर पानी दिइरहेछौँ। अब पानी कति पुगेको छैन त्यो आफ्नो ठाउँमा रह्यो, तर ट्यारिफकै कुरा गर्ने हो भने त 1 पैसा प्रति लिटर पानी चाहिँ चार्ज गरेर त्यो संस्था कसरी सस्टेन हुनसक्छ? सक्दैन। भन्नुको मतलब मेलम्ची आइसकेपछि ट्यारिफ बढ्छ, त्यसमा विकल्प दुई मत छैन। अब कति वर्ष ठ्याक्कै अहिले चाहिँ अब बढ्न चाहिँ बढ्छ, त्यो चाहिँ डेफिनेटली हो। अब बढ्छ भनेर अब यसमा पनि धेरै किसिमका मोडालिटी कहिलेसम्म तिरिसक्छौँ होला भन्ने त्यो बोर्डले भन्ने त होला नि। यस्तो छ, त्यो चाहिँ हाम्रो के छ भने लोन वाइज हुन्छ। लोन वाइज चाहिँ हामीले सर्टेन ग्रेस पिरियड पाउँछौँ, त्यसपछिको 20 वर्ष 30 वर्ष त्यो लोन अनुसार फरक भयो हुनाले अब हामीलाई भनौँ न 30 वर्षको हाराहारीमा एभरेजमा हामीले चाहिँ लोन चाहिँ तिरिसक्छौँ। सम्भवतः अबको 15 वर्षपछि 10 वर्षपछि नै पनि काठमाडौँ उपत्यकालाई पानी पुग्दैन कि अन्य स्रोतहरूको पनि खोजी गर्नुपर्छ कि भन्ने खालको चाहिँ नि अब बहस त सुरु गरि नै सक्नु पर्यो होइन? त्यो स्रोतहरूको पहिचान, संरक्षण र खोजीमा पनि बोर्ड छ। एक्ज्याक्टली 51 करोड लिटरले पनि पुग्दैन भन्ने कुरा सत्य हो। अब बढ्दै जान्छ, तर यसमा चाहिँ अब एउटा चाहिँ अब हाम्रो काठमाडौँले कति जनसङ्ख्या थ्याक्ने भन्ने इस्यु पनि आउन त, तर अब त्यसलाई रोक्न चाहिँ सकिँदैन। फेरि त्यही हिसाबले हामीले त त्यसको व्यवस्थापन गर्नै पर्छ। मैले यति मात्रै भन्न खोजेको नि, हामी जस्तो सर्भिस प्रोभाइडरलाई यो जनसङ्ख्या र अर्बनाइजेसनको च्यालेन्ज चाहिँ सधैँ भइरहन्छ भन्न मात्रै मैले खोजेको। अब 51 करोड लिटर बाहेक भनेपछि चाहिँ अहिले हामीले अब पाइपलाइनमा राखेको चाहिँ महादेव खोला इम्पाउन्डिङ रिजर्भर एउटा, त्यसपछि सिस्नेरी, दुईटालाई चाहिँ हामीले डिटेल कुरा गरिरहेछौँ अहिले। र त्यो बाहेक चाहिँ इमर्जेन्सीको लागि र एउटा चाहिँ स्रोत चाहिँ हाम्रो कुलेखानी पनि एउटा राम्रो स्रोत हुनसक्छ, त्यो पनि त्यसको लागि पनि अध्ययन गरिरहेछौँ। र अर्को यसपालि अहिले हामीले यो जुन थाङकोटबाट जुन बोडेको जुन टनेल छ त्यो टनेलबाट गएर नुवाकोट रसुवाको स्रोतहरूबाट त्यो टनलबाट ल्याउन सकिन्छ कि भनेर पनि अहिले हामीले अध्ययन गरिरहेछौँ। भनेपछि बोर्ड अहिले त्यतिकै चुप लागेर बसेको छैन, मन्त्रालय बोर्ड अब स्टेक होल्डरहरू लागिराख्नु भएको छ। मेलम्ची खानेपानी आयोजना करिब सम्पन्न हुँदैछ, हामी परीक्षणकै क्रममा छौँ र अब यो पानी काठमाडौँवासीले उपभोग गर्ने जुन सपना थियो त्यो सपना अब साकार हुँदैछ। यसमा जति पनि सरकारवाला निकाय व्यक्तिहरू लाग्नु भएको छ सबैलाई म फेरि पनि धन्यवाद दिन्छु र यहाँ उपस्थित हुनुभएको तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। Talk of the Town.